चितवन नेपालको राजधानी काठमाडौँ पुण्यभूमिमा हिन्दूहरूका आराध्य देव देवादिदेव पशुपतिनाथको मन्दिर अवस्थित रहेको छ। पशुपतिनाथको ज्योतिर्लिङ्गको उत्पत्ति भएको मानिएको पावन दिन शिवरात्रिका दिन पशुपति क्षेत्रमा ठुलो मेला लाग्दछ। देश विदेशका भक्तजनहरू पशुपतिनाथको दर्शन गर्न निकै ठुलो सङ्ख्यामा आउने गर्दछन्। पशुपतिनाथ मन्दिर वरिपरिको क्षेत्रलाई पाशुपत क्षेत्र भनिन्छ। यस क्षेत्रको संरक्षण, सम्वर्धन र विकासका निम्ति नेपाल सरकारले पशुपति क्षेत्र विकास कोषको स्थापना गरेको छ। पशुपति क्षेत्र विकास कोषले पशुपति मन्दिर परिसर वरिपरि एवं आसपासका क्षेत्रहरूमा रहँदै आएका साधु सन्त तथा सन्यासीहरूका अखडाहरूको संरक्षण र सम्वर्धन गर्दै आएको छ, जहाँबाट ज्ञान, ध्यान र कर्मको सन्देश प्रवाहित हुन पुगेको छ। त्यस्ता अखडाहरू पशुपति परिसरमा प्रशस्तै छन्। निर्मल अखडा। यो अखडा स्थापनाको इतिहास सिख सम्प्रदायका धर्मगुरु गुरु नानकसँग जोडिएको छ। गुरु नानक घुम्दै फिर्दै नेपाल आउने क्रममा पशुपति क्षेत्र आइपुग्नु भएको मानिन्छ। सिख सम्प्रदायमा मूर्ति पूजा नगरी गुरुद्वारा रचित ग्रन्थको पूजा गरिन्छ। तत्कालीन भारतका राजा रणजीत सिंह युद्धमा पराजित भएपछि उनकी कान्छी रानी जिन्द कौर शरण लिन नेपाल आएकी र जङ्गबहादुर राणाले उनलाई थापाथलीमा राखेका थिए। गुरु नानकले पाइला टेकेका ठाउँमा ती रानीले गुरुद्वारा बनाउँदै गएको वर्णन पाइन्छ। पछि पूजाको विषयलाई लिएर सिख सम्प्रदाय विभाजित भएकाले यो सम्प्रदायका दुईटा छुट्टा छुट्टै अखडाहरू एउटा भस्मेश्वरमा र अर्को राजराजेश्वरीमा रहेका छन्। भस्मेश्वरको अखडालाई उदासी अखडा भनिन्छ भने राजराजेश्वरीमा रहेको अखडालाई निर्मल अखडा भनिन्छ। पशुपति गुठी गोस्वाराले निर्मल अखडालाई खानकी बानकी बापत यी रकम उपलब्ध गराउँदै आएको छ। नागा अखडा। यो अखडा देवपाटनमा पशुपतिनाथ मन्दिरको पश्चिम द्वार नजिकै रहेको छ। यस नागा अखडालाई अन्नपूर्ण आश्रम पनि भनिन्छ। यो अखडा नागा बाबासित सरोकार राख्ने अखडा मानिन्छ। लक्ष्मण गिरीका चेला शिवगिरी नामक एक नागा बाबाले 2030 सालमा यो अखडाको स्थापना गरेका थिए।
आफूले भिक्षा माग्दै ल्याएर यहाँका दुःखी गरिब साधु सन्तहरूलाई खुवाउने कार्य शिवगिरी बाबाले गर्दथे। उनको यस्तो सेवाभाव देखेर देवपाटनका स्थानीय मानिसहरूले शिवगिरीलाई सो स्थानमा ल्याएर बसालेका हुन्। यस अन्नपूर्ण वा नागा अखडामा भारतबाट आउने नागा साधु सन्तहरूलाई खाने बस्ने व्यवस्था मिलाइएको पाइन्छ। नागिनी अखडा। नागा अखडा जस्तै हाल गौशाला क्षेत्र पशुपति क्षेत्र विकास कोषको कार्यालय अवस्थित क्षेत्रमा कुनै बेला नागिनी अखडा रहेको थियो। उक्त अखडामा नागिनी साधुनीहरू रहने गरेको पाइन्थ्यो। शिवरात्रिको समयमा भारतबाट धेरै सङ्ख्यामा नागिनी साधुनीहरू आई यही नागिनी अखडामा बस्ने गरेका थिए। फागुनको औँसी तिथिसम्म बसेर उनीहरू पुनः भारततिरै फर्किन्थे। यो क्रम 2042-43 सालसम्मै देखिन्थ्यो। तर त्यसपछि त्यहाँ नागिनी साधुनीहरू आउन छाडेका छन् र हाल यो नागिनी अखडा बन्द प्राय छ। बैरागी अखडा। पशुपति क्षेत्रको बैरागी अखडामा बैरागी वैष्णव सन्तहरू बस्ने गर्दछन्। यो अखडा भस्मेश्वर घाट पारी विष्णु मन्दिर परिसरमा छ। यो अखडाको निर्माण भीम शमशेरको परिवारले गराएको हो। शिवरात्रिको समयमा बाहेक अरू बेला यो बैरागी अखडामा साधु सन्तहरू न्यून सङ्ख्यामा रहेको पाइन्छ। विष्णु भक्त सन्तहरू रहने गरेको कारण यहाँ वैष्णव निम्बार्गी वैष्णव लगायत सबै प्रकारका सन्तहरू बस्ने र भक्तहरूको सेवा गर्ने गर्दछन्। पशुपतिनाथ हजुर ये हाम्रो भस्मेश्वर प्राङ्गणभित्र जुन अखाडा भन्ने अलि सानो ठाउँ छ। अब हामीलाई धेरै त थाहा नभए 100 सालभन्दा पहिलेको कुरा होला। तर 30-35 सालभन्दा पहिले भोलागिरी बाबा यहाँ बसेको थियो। बाबा धेरै भगतहरू त्यहाँ जोड्नुभयो, अन्नक्षेत्र चलायो। भित्र शिवरात्रिमा पनि भण्डारा चलाउँदै थियो बाबा। अब बाबा बितेपछि फेरि यहाँ चन्दनगिरी बाबा बस्नुभयो। बाबा पनि 15-17 साल बस्नुभयो। अब बाबा समय चन्दनगिरी बाबा समयमा अलि व्यवस्था गाह्रो भयो, ढिलो भयो। अब बाबा बितेपछि यहाँ हामी रतनगिरी बसेको छौँ। अब त्यहाँ समाजको टोलको सब भगतहरू चुनेर यहाँको हाम्रो अन्नपूर्णाको बाबा और स्थानीय सबै बाबा और सबै चुनेर हामीलाई यहाँको जिम्मेदारी दिनुभयो, मेहनत बनाउनुभयो। हाम्रो अखाडाको जुन जस्तो परम्परा हुन्छ अब त्यसपछि अब यहाँ 6-7 महिनादेखि हामी बसेको छौँ। जोसमनी अखडा। जोसमनी मत नेपालमै जन्मिएर विस्तार भएको हो। जोसमनी सम्प्रदायका प्रवर्तक परम सिद्ध योगेश्वर महामुनि जोसमनी सन्त थिए। हरिश्चन्द्र शशिधर दास लगायतका सन्तहरूले जोसमनी मतको प्रचार प्रसार गरेका थिए। जोसमनी परम्पराका अनुयायीहरू निर्गुण उपासक एवं नागपन्थी हुन्। जोसमनी शिष्यलाई गुरु पञ्जा दिँदा झोली, तुम्बा, चिम्टा र तार गरी 4 प्रकारका वस्तुहरू दिइन्छ। यहाँ गुरुद्वारा भण्डारा पनि लगाइने गरिन्छ। सन्तहरूको लास गाडिएको ठाउँमा सानो कुटी बनाउने गरेको पाइन्छ। राजा पृथ्वीनारायण शाह, रणबहादुर शाह यस परम्पराबाट बढी नै प्रभावित थिए भनिन्छ। अहिले जोसमनी सन्तहरूको कुटी भग्नावशेषमा परिवर्तन हुन लागेको देखिन्छ र सन्तहरू पनि कम हुँदै गएका छन्। तर पशुपति क्षेत्र विकास कोषले यो सम्प्रदायको संरक्षणका लागि अघि बढाएको छ।
अघोरी अखडा भगवान पशुपतिनाथका विभिन्न रूपहरूमध्ये एउटा अघोरी रूप हो। शैव सम्प्रदायका विभिन्न शाखाहरूमध्ये कापालिक र कालमुख सम्प्रदायका अनुयायीहरूलाई अघोरी भनिन्छ। अघोरी परम्परा अन्तर्गत पशुपति क्षेत्रको भस्मेश्वर घाट भेगमा अघोरी साधुहरूको बसोबास रहिआएको पाइन्छ। स्थानीयवासीहरूका अनुसार ती अघोरी बाबाहरू बेला बेलामा चमत्कारपूर्ण कार्यहरू गर्दछन्। म चाहिँ मोहन कुमार तामाङ, मेरो नाम चाहिँ। यो आश्रम चाहिँ 2011 सालबाट चाहिँ स्थापना भएर हालसम्म चलिरहेछ। यो अब हाम्रो राज्यले चाहिँ दिएको छैन भन्नु मिल्दैन। 2300 रुपियाँ आउँछ प्रति महिनाको। अनि त्यहाँदेखिबाट अहिलेसम्मलाई हाम्रो भक्तजनहरूले तेल बत्तीहरू धुपहरू यो चाहिँ सबै हाम्रो भक्तजनहरूबाट जुटिरहेको छ। त्यो भएको र अब हामीले अब भन्नु त खासै के भन्ने हो र, तर राज्यले यसो बुझेर यो अघोर आश्रमलाई पनि यसो यति चाहिँ बजेट छुट्याइदियो भनेदेखि यो आश्रम चल्न सक्छ र राम्रोसँग चल्थ्यो भन्ने कुरा यो आश हो मेरो चाहिँ। अब उहाँहरूले के गर्नुहुन्छ त्यो चाहिँ उहाँहरू स्थापना चाहिँ कसले गर्नुभयो? स्थापना चाहिँ डाक्टर रामनाथ अघोरी बाबाले 2011 सालमा गरिदिनु भएको थियो। यी र यस्ता अखडाहरूका अतिरिक्त पाशुपत क्षेत्रमा उमाकुण्ड आश्रम, भगवतानन्द आश्रम, शङ्कराचार्य आश्रम, बद्रीनाथ आश्रम, शिवपुरी बाबा आश्रम, नालोपा त्रिलोपा गुफा, गोरखनाथ मठ एवं अनेकन देवी देवताहरूका सासाना मठ मन्दिरहरू, शिवालय क्षेत्र तथा त्रिदेवल जस्ता देवलहरू समेत रहेको पाइन्छ। विशेष गरी पाशुपत क्षेत्र परिसरभित्र रहेका अखडाहरू कुनै कुनैमा ठुलो भण्डारा लाग्ने, साधु सन्त दीन दुखीहरूलाई भोजन गराइने गरेको पाइन्छ। यसका निम्ति अखडाहरू स्वयंले स्रोत जुटाउने र कुनै कुनैमा धार्मिक सङ्घ संस्था तथा कोषहरूले पनि सहायता प्रदान गरेको पाइन्छ। पशुपति क्षेत्र विकास कोष महाभूकम्प 2072 पछि यिनै अखडाहरूसँग सम्बद्ध सम्प्रदायहरूको पुनर्निर्माणका लागि प्रतिबद्ध रहेको छ। कोषको कार्यक्षेत्रभित्रका समग्र सम्प्रदायहरूमध्ये पशुपति क्षेत्रको सम्पदा एवं सौन्दर्यको रूपमा यस क्षेत्रमा भएका अखडाहरू पनि हुन्। यी अखडाहरूले पवित्र पशुपति क्षेत्रमा हिन्दू धर्मावलम्बीहरूलाई जीवन जगतका उदासीन पक्षहरूलाई ध्यान धारण र ज्ञान मार्फत उजागर गरिरहेका छन्। यस समग्र सवालमा पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडा यसो भन्नुहुन्छ। पशुपति क्षेत्रभित्र विभिन्न प्रकारका अखडाहरू रहेका छन्। अखडाहरूको आफ्नै महत्त्व छ। यो शब्द नै यति धार्मिक छ, यति सांस्कृतिक छ, यति पौराणिक छ, यसको महत्त्वसँग एउटा ओत छ, वेट छ। यो वेट भएको शब्दले नै वास्तवमा अखडा शब्दसँग कस्ता कस्ता प्रकारका क्रियाकलापहरू जोडिनु पर्दछ, कस्ता प्रकारका आचार संहिता जोडिनु पर्दछ, कस्ता किसिमका विचारहरू प्रवर्धन हुनुपर्दछ भन्ने कुराको आफै चरितार्थ गरिरहेको हुन्छ। यहाँभित्र भएका थुप्रै अखडाहरूमध्येमा विशेष गरी नागिन अखडा, नागा अखडालाई हामीले अन्नपूर्ण आश्रम भन्ने गर्दछौँ। अरू अब अघोरी अखडा, त्यसपछि अन्य जति अखडाहरू रहेका छन् ती अखडाहरूले जुन जुन कर्महरू गर्नुपर्ने हो ती कर्महरू उहाँहरूले गरिरहनु भएको छ। तर गरेका कर्महरू जनस्तरमा प्रभावकारी पनि हुनुपर्दछ, जनस्तरमा देखिने लेखिने पनि भन्नुपर्दछ। समय चुप लागेर मौन
बसेर साधना गरिने मात्रै समय छैन, गरिएका साधनाहरू दुनियाँका निमित्त पनि उत्पादनमूलक हुन सक्नुपर्दछ। त्यसका निमित्त यहाँ भएका सन्तहरूले, यहाँ भएका महन्तहरूले आफ्नो ज्ञानको प्रचारका निमित्त गर्नुपर्ने कदमहरू, चालिनुपर्ने क्रियाकलापहरू जे जस्ता रहेका छन् त्यसमा निरन्तर लाग्नुभयो भने कोष पनि उहाँहरू सँगसँगै सधैँभरि रहिरहेको छ। हामीले त सन्तहरूलाई सम्मान गर्ने हो, उहाँहरूलाई घाँसपास कपासको खाँचो भएको अवस्थामा पूर्ति गरिदिने हो, उहाँहरूलाई सुरक्षाको प्रत्याभूति दिने हो। त्यसबाहेक यस क्षेत्रमा, सार्वजनिक क्षेत्रमा सबै प्रकारका सरोकारवालाहरू आउने भएको हुनाले उहाँहरूसँग ठोकिएर गरेका क्रियाकलापहरूसँग हामी पनि त्यति प्रत्यक्ष सहभागी हुँदैनौँ। तर उहाँहरूले पनि कोषसँग सहकार्य गर्दै आफूलाई आवश्यकता परेका विषयहरू बढीभन्दा बढी सुविधाभोगी नभइकन, दरबार जस्तो गुफा नखोजिकन ध्यान, धारणा र समाधिका विषयहरूलाई सबभन्दा बढी समाज उपयोगी तरिकाले प्रस्तुत गर्नको लागि आफ्ना कार्यक्रम प्रस्तुत गर्नुभयो भने पशुपति क्षेत्रभित्र भएका अखडाहरूको महत्त्व सबैले बुझ्न सकिने अवस्थाका हुन्छन् र सबैलाई अखडाप्रतिको आकर्षण पनि बढ्दै जान्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र अखडासँग सम्बद्ध शब्दले धर्म र संस्कृतिलाई सबभन्दा पहिले पोखेको हुन्छ। यो शब्दको गाम्भीर्यलाई महत्त्व दिएर तत्त अखडा सम्हाल्ने अखडापतिहरू, मठाधीशहरू वा सन्त महन्तहरू जो हुनुहुन्छ उहाँहरूले त्यो अखडाको महत्त्वलाई सार्वजनिक रूपमा उजागर गर्नुपर्ने हो। तर त्यसो हुन सकेको छैन। हामी सन्तहरू, महन्तहरू अलि आफ्नै प्रकारका पीर व्यथाहरूमा मात्रै रुमल लियौँ कि भन्ने प्रश्न पनि आउँछ। कोषले अखडाहरूका विषयमा केही गरिदिनु पर्ने वा केही भनिदिनु पर्ने वा केही तयारी गरिदिनु पर्ने विषयहरू नीतिगत तहमा हुने विषयहरू हुन् र कार्यान्वयनका तहमा हुँदै जाने विषयहरू हुन्, ती हुँदै गइरहेका छन्। पशुपति क्षेत्र विकास कोषले अखडाहरूको संरक्षणका निमित्त आफ्नै प्रकारको नीति तय गरेको छ र त्यो नीति अनुसारले अखडाहरूका संरक्षणका निमित्त चालिनुपर्ने कदमहरू चाल्दै आएको छ। तर अखडाहरू प्रायजसो दाताहरूबाट सञ्चालन हुन्छन्, शिष्यहरूबाट सञ्चालन हुन्छन् र गुठीहरूबाट सञ्चालन हुन्छन्। दाताहरूबाट, शिष्यहरूबाट, गुठीहरूबाट सञ्चालन हुने ती अखडाहरूले आफ्नै प्रकारको नियम बनाएका हुन्छन्। किनभने आफ्नो परिवारभित्र, आफ्नो परम्पराभित्र आफ्नै प्रकारको नियम रहन्छ। जस्तो अघोरी अखडाको आफ्नै नियम हुन्छ, नाथ सम्प्रदायका अखडाको आफ्नै नियम हुन्छ, त्यसै गरी अन्नपूर्ण अखडाको आफ्नै प्रकारको नियम छ, राम मन्दिर अखडाको आफ्नै नियम छ, भस्मेश्वर अखडाको आफ्नै नियम रहेको छ। यस्ता प्रकारका आफ्नै प्रकारका नियमहरू, आचार संहिताहरू भएका अखडाहरूलाई हामीले छुट्टै प्रकारको नियम, आचार संहिता तय गरिरहनु पर्दैन। यो एउटा गुरु परम्पराबाट तय भएको आचार संहिता हो, त्यसमा उहाँहरू बस्नुपर्दछ। र यो कुरा गुनासोको विषयमा, गुनासो गर्न पाइन्छ, गर्नु पनि पर्दछ। तर गुनासो गर्नुभन्दा पहिले हामीले आफ्नो तर्फबाट अखडाहरूका यथास्थितिहरू उजागर गर्नको लागि दुनियाँमा भक्तहरूलाई, विशेष गरी दर्शनार्थीहरूलाई आकर्षण गर्नको लागि के कस्ता प्रकारका सत्सङ्गका कार्यक्रमहरू अगाडि बढायौँ, त्यो अखडाहरूको महत्त्वपूर्ण दायित्व हुन्थ्यो। जस्तो अन्नपूर्ण अखडाले यहाँ भएका सन्त महन्त लगायतका अनाथ असहायहरूलाई भोजन गराउने गरेको छ। यो दायित्व उसले पुरा गर्दै आएको छ, हामीले देखेका छौँ। अरू अघोरी अखडादेखि लगेर अरू अखडाहरूले आफ्नो दायित्व पुरा गरेका छन्, तर पुरा गरिएको दायित्व देखिने किसिमको, प्रदर्शनमा आउने किसिमको, दुनियाँले मनन गर्ने किसिमको पनि हुनुपर्दछ यदि हामी दुनियाँसँग सरोकार राख्छौँ भने। होइन, सन्त स्वयं परहितेषु कृताभियोगा भनेको हुन्छ शास्त्रले। सन्तहरू स्वयं अरूका हितका निमित्त यो धरती तलमा नियुक्त भएर आएका हुन् भनेर शास्त्रले भन्छ। अरूका हितका निमित्त नै अखडाहरूमा आएर सन्तत्वको नियमलाई ग्रहण गर्दै बस्नुभएको हो उहाँहरू। र त्यो सन्तत्वको नियमभित्र असन्तुष्टि भन्ने रहँदैन। केही असन्तुष्टि छन् भने आफैभित्रबाट त्यसलाई साम्य गर्नुपर्दछ। र विशेष गरी वस्तुगत असन्तुष्टिहरू, सामान्यतया बासका असन्तुष्टिहरू, सुरक्षाका असन्तुष्टिहरू हामीले त्यसलाई सम्बोधन गर्दै गइरहेका छौँ। अरू प्रकारका घाँसपास कपासका असन्तुष्टि भयो भने त्यसलाई हामीले साम्य गर्दै गइरहेका छौँ। तर अखडा अखडा हो। अखडा कुनै दरबार जस्तो हुँदैन। अखडा धेरै सुविधा सम्पन्न हुँदैन। अखडासँग आफ्नै प्रकारको नियम हुन्छ, परिधि हुन्छ। त्यो परिधिमा बस्नेहरू अखडाका विशिष्ट सन्तहरू हुनुहुन्छ। उहाँहरू गुरुजीहरू हो, उहाँहरूका सन्तहरूले त्यही नियम पालना गर्नुपर्दछ भन्ने हाम्रो मान्यता हो।